Hello, hi students. Today I am again present you to provide a video about the chemistry of class 10. Let's start the video of chemistry class 10 from the first chapter. Let's get ready to study again, and we will discuss in this chapter about the different periodic table. Okay, chapter first chemistry name the classifications of the element. Classification of elements. In this chapter we will discuss about the different elements arrangement and their periodic function, different types of periodic tables. First we will discuss about the classification of elements. Classification of element is the process of arranging different elements on the basis of similarity and dissimilarity to make our study easier and proper way is known as classification of element. कुनै पनि कुराको क्लासिफिकेसन भन्नुको अर्थ नै के छ भने उसले समायोजन गर्नु, उसको बारेमा डिटेल पत्ता लगाउनु र क्लासिफिकेशन्स अफ एलिमेन्ट्स इट्स मेजर function or the major aim to provide a knowledge about the different elements in the easy way. Importance of classifications. It is easy to study, आसान भयो मान्छेले पढ्न लेख्न. It is easy to learn, याद गर्न पनि सजिलो भयो. Large number of elements can be studied in the single group or the period. एउटा ग्रुप या पिरियड पढ्यो भने लगभग 8 देखि 10 वटा एलिमेन्ट भन्दा पनि धेरैको नलेज हुन सक्छ. We can easily know about the different elements. लिस्ट टाइम कन्ज्युम एकदम कम टाइममा के हुन्छ भने आसान तरिकाले हामी राम्रोसँग के हुन्छ भने यसको बारेमा पढ्न सक्छौँ. आफ्टर देयर इज पिरियोडिक टेबल. द टेबल इन व्हिच एलिमेंट्स आर अरेंज इन द बेसिस अफ सिमिलरिटी एंड डिसिमिलरिटी इज नोन इन द पिरियोडिक टेबल. पिरियोडिक टेबल मीन्स इट इज सच टाइप्स अफ टेबल. एक किसिमको टेबल नै हुन्छ र त्यो टेबलमा के हुन्छ भने विभिन्न किसिमका एलिमेन्ट्सहरू आफ्नो प्रोपर्टीको आधारमा के हुन्छ भने त्यहाँ एरेन्ज गरिएको हुन्छ र त्यो एरेन्जमेन्टको आधारमा के भनिन्छ भने उसले सर्टेन पोजिटिभ या नेगेटिभ इम्प्याक्ट पनि राखिएको हुन्छ. भन्नुको अर्थ दे हैव देयर ओन पिक्युलियर क्यारेक्टरिस्टिक्स. In this chapter we have to general discuss about the two periodic table. पुरानो सिलेबसमा धेरै 3-4 वटाको बारेमा कुरा थियो मोस्टली के भन्दाखेरि, तर अहिले के छ भने मेन वी हैव टु डिस्कस अबाउट अकॉर्डिंग टु आवर सिलेबस टू periodic table that will be the Mendeleev periodic tables, after that modern periodic table. Mendeleev periodic table पहिला एडभान्समा आएको periodic टेबलमा पहिलो periodic table हो, त्यसपछि modern periodic table. Mendeleev periodic table, the periodic tables in which elements are arranged on the basis of atomic weight is known as Mendeleev periodic table. Mendeleev periodic table मा के थियो भने यो पिरियोडिक टेबलमा प्राय गरेर एलिमेन्ट्स जति पनि थियो दैट ऑल एलिमेंट्स आर अरेंज ऑन द बेसिस अफ देयर एटोमिक वेट. लॉ मीन्स इट स्टेट द फिजिकल एंड केमिकल प्रोपर्टी अफ एलिमेंट्स एंड पिरियोडिक फंक्शन अफ देयर एटोमिक वेट. फिजिकल र केमिकल प्रोपर्टी र उसको के हुन्छ भने पिरियोडिक फंक्शन अफ देयर एटोमिक वेटको आधारमा के हुन्छ यसलाई चर्चा गरेको थियो. ग्रुप कलाई डिनोट गरिन्छ. जुन भर्टिकल कलम जुन भइहाल्यो दैट विल बी कन्सिडर एज द ग्रुप एंड होरिजेंटल रो इज नोन एज कलम. भन्नुको अर्थ यस्तो जुन लाइनिङ भयो यो लाइनिङ जुन भर्टिकल भइसक्यो दैट ऑल आर considered as the group and these types of lining is considered as the period. Importance of Mendeleev periodic table या merits. What are the importance or the merit of Mendeleev periodic table is that it is the first periodic table to arrange elements on the basis of their यो के हुन्छ भने एडभान्स पिरियोडिक टेबलमा फर्स्ट पिरियोडिक टेबल जुन थियो त्यो एटोमिक वेटको आधारमा यसलाई लन्च गरेको थियो. इट मेक्स ए स्टडी अफ केमिस्ट्री इजी. आसान तरिका बनाइदिए. इट हैज गिभन द भ्याकेन्ट प्लेस फर द अनडिस्कभर्ड एलिमेंट. जुन एलिमेन्टहरू डिस्कभर भएको थिएन त्यो एलिमेन्ट्सहरूको लागि के हुन्छ भने स्पेस पनि छोडिएको थियो. इट इज इजी टु करेक्ट एटोमिक वेट अफ द गोल्ड एन्ड प्लाटिनियम एन्ड युरेनियम. धेरै जसोको जुन एलिमेन्ट्सहरू थियो त्यसको एटोमिक वेटमा अलिकति समस्या आएको थियो. त्यो एलिमेन्ट्सहरूको के हुन्छ भने करेक्टेड गर्नको लागि पनि स्पेस दिएको थियो, भ्याकेन्ट दिएको थियो, भनेको थियो मेरोमा डिमेरिट छ भनेर. डिमेरिट अफ मेनली पोजिसन अफ हाइड्रोजन इन नट डिटरमाइन्ड. पोजिसन अफ हाइड्रोजन किन डिटरमाइन्ड भएन भने यो एटोमिक वेटको आधारमा त थियो तर उसले पोजिसन के हुन्छ ग्रुप 7 एलिमेन्टसँग पनि क्यारेक्टरिस्टिक्स यसको मिल्ने गर्थ्यो. तर त्यहाँ के हुन्छ भने यो ग्रुप ए फर्स्ट एमा नै राख्यो तर त्यसले के हुन्छ भने यसले सबै क्यारेक्टरिस्टिक्स फर्स्ट एसँग 7A सँग पनि मिटअप गरिराखेको थियो. लिथियम, सोडियम, पोटासियम, CuAg have a different characteristic and reactivity but kept in the same group. अलग अलग के हुन्छ भने रिएक्टिभिटी भएर पनि के हुन्छ भने दैट ऑल आर केप्ट इन द सेम ग्रुप. एउटै ग्रुपमा राखिएको थियो. इट इज बेस्ड अन द एटोमिक वेट बट CO58 CO एउटा कोबाल्ट जुन छ इट्स एटोमिक वेट इज 58.9 इज प्लेस बिफोर Na निकेल भन्दा अगाडि 58.7 थियो तर त्यो भन्दा अगाडि त्यो के हुन्छ भने कोबाल्टलाई राखिएको छ. आफ्टर 20 पछिको एलिमेन्ट पढ्छौ भने स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम, क्रोमियम, म्याग्निज, आइरन, कोबाल्ट आउँछ त्यसपछि निकेल आउँछ. बट एटोमिक वेट अफ निकेल इज 58.7 एन्ड एटोमिक वेट अफ द CO इज कोबाल्ट इज 58.9. दैट्स वाइ दिस पिरियोडिक टेबल हैव दिस वन डिमेरिट. After modern periodic table, the periodic table in which elements are arranged on the basis of their atomic number. Just my atomic number को आधारमा arrange गरिएको that will be considered as the modern periodic table. Modern periodic table and modern periodic law. Physical and chemical property of elements and periodic function of their atomic number is known as modern periodic law. After that note lanthanide elements, the elements which atomic number from 58 to 71. 58 देखिए sorry
57 to 71 that all are considered as the lanthanides. Actinides means those elements ranges from atomic number 89 to 103. 89 देखि 103 सम्मको एलिमेन्ट्सलाई एक्टेनाइड भनिएको छ, जुन मोडर्न पिरियोडिक टेबल को तलवाला पोर्सनमा सेपरेटली राखिएको छ. क्यारेक्टरिस्टिक्स अफ मोडर्न पिरियड कन्टेन्स 7 पिरियड्स एन्ड 9 ग्रुप्स. 7वटा पिरियड छ भने 9वटा ग्रुप रहेको छ. इट कन्टेन लेन्थेनाइड एक्टेनाइड सेपरेटली एट द बटम. एकदम तलतिरको पोर्सनमा लेन्थेनाइड्स र एक्टेनाइड्स राखिएको छ. इट कन्सिस्ट अफ द 10 एलिमेन्ट्स बिट्विन मेटल एन्ड नन मेटल. फ्रम सेकेन्ड विथ थर्ड इज नन एज ट्रान्जिसन मेटल. जुन के हुन्छ भने मेटल र नन मेटलको बिचमा राखिएको छ. ट्रान्जिसन भन्नुपर्छ, त्यसले लगभग दुवैको क्यारेक्टरिस्टिक्स मिल्दोजुल्दो राख्ने काम गर्छ. इनर्ट ग्यासेस लाइज इन ग्रुप 0. ग्रुप 0मा के हुन्छ भने यहाँ लेन्थेनाइड्स र ग्रुप 0मा इनर्ट ग्यासेसहरू राखिएको छ. ग्रुप जी भनेको लास्ट ग्रुप पनि मानिने गरिन्छ. आफ्टर द्याट एरेन्जमेन्ट अफ मेटल नन मेटल एन्ड मेटल. ग्रुप फर्स्ट ए arrangement of metal non metal and metal. Group first A active metals like lithium. यसको एउटा सूत्र छ लिना के रब साथ सिला फरार भन्नुको अर्थ द्याट अल आर द ग्रुप फर्स्ट एलिमेन्ट्स. when it's react with water it makes the hard alkali, so it is called alkali metal. अल्काली मेटल या अल्कलाइन अर्थ मेटल यसलाई किन भनिने गरिन्छ भने जब यो मेटलहरू के हुन्छ वाटरसँग रिएक्ट गर्छ तब अल्काली बनाइदिने काम गर्छ. एक्सेप्ट बोरन सेकेन्ड एन्ड थर्ड ए अल्सो कन्टेन मेटल. एक्सेप्ट बोरोनलाई छोडेर मात्र बोरोनलाई छोडेर ग्रुप सेकेन्ड एन्ड थर्ड एमा पनि मेटल रहिराखेको हुन्छ. बट दे आर लेस रिएक्टिभ. तर के हुन्छ भने द्याट अल आर लिस्ट रिएक्टिभ. फ्रम फर्स्ट बी टू 7B अल्सो कन्टेन मेटल बट दे आर भेरी लेस रिएक्टिभ. त्यो एकदम धेरै कम रिएक्टिभ मानिने गरिन्छ. After that, number 2, non-metal. Right side of the periodic table contain non-metal. Right side of periodic table में के हुन्छ भने non-metal contain गरेको हुन्छ. Group 7A consists of highly reactive non-metal such as AFClI. In group 5A and 6A, OS, PN all are non-metal. यो non-metal को पोजिसन कहाँ हुन्छ भने त्यसको बारेमा यहाँ दिएको छ. After that, those elements which saw the characteristics of both metal and non-metal is known as metalloid. जुन एलिमेन्ट्स those elements which have both characteristics, दुवैको क्यारेक्टर मेटलको पनि क्यारेक्टरिस्टिक नन मेटलको पनि क्यारेक्टरिस्टिक, that all are considered as the non-metalloid. That is the silicon, germanium and SiGeBi, that all are considered as the metalloid. Note, metal means those elements which are तलतिर हामी पढेको थियौं in the lower classes, those substances which can conduct heat and electricity. But according to chemistry, those elements which have tendency to lose electron, जुन elements ले electron lose गर्न सक्छ, that all are considered as the metal. And those elements which have tendency to gain electron, जोसँग capacity छ electron gain गर्न सक्ने, अरूसँग माग्न सक्ने भने, that all are considered as the non-metal. Related question, why potassium is more reactive than the sodium? As we know, potassium and sodium both are lies in a group first A and they are metal. K have larger atomic size than the Na and it can lose electron easily, hence K is more reactive. जले इलेक्ट्रोन हामीले पढ्यौं यहाँ कि मेटल को काम के हो इलेक्ट्रोन लूज गर्नु, त जले आसान तरिकाले लूज गर्छ उसको रिएक्टिभिटी के हुन्छ भने हाई हुन्छ. आफ्टर दैट फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन. वाइ? फ्लोरिन भन्दा क्लोरिन धेरै रिएक्टिभ हुन्छ. बिकज एफ मेटल हैव ए स्मॉलर साइज देन द Cl, एफ कैन गेन इलेक्ट्रोन. अब नॉन मेटल को काम के हो भने इलेक्ट्रोन इट कैन गेन इजिली. जले इलेक्ट्रोन आसान तरिकाले गेन गर्न सक्छ, दैट ऑल आर कंसिडर एज द नॉन मेटल. एन्ड एफ हैव ए स्मॉलर साइज देन Cl, एफ को साइज जुन छ भने स्मॉल छ कसको कंपेरिजन अफ Cl. सो दैट एफ कैन गेन इलेक्ट्रोन इजिली. फ्लोरिन के हुन्छ इलेक्ट्रोन गेन इजिली गर्छ, हेन्स फ्लोरिन हैव मोर रिएक्टिभ देन द क्लोरिन. त्यही कारण के हुन्छ फ्लोरिन भन्दा हाईली रिएक्टिभ क्लोरिन छ. आफ्टर दैट रिएक्टिभिटी अफ एलिमेंट्स इन द पीरियड में के हुन्छ नंबर अफ सेल इज कन्स्टेंट इन अ पीरियड में के हुन्छ भने नंबर अफ सेल आउटर मोस्ट सेल या टोटल सेल इज कन्स्टेंट इन एनी वन पीरियड फ्रम ग्रुप फर्स्ट ए टू ग्रुप 4A रिएक्टिभिटी डिक्रिज. एनी पीरियड कुनै पनि पीरियड में कुरा गर्ने हो भने ग्रुप फर्स्ट ए देखि 4A सम्म रिएक्टिभिटी डिक्रिज हुन्छ, बट इन द ग्रुप 7A रिएक्टिभिटी इन्क्रिजेस. तर के हुन्छ भने ग्रुप फर्स्ट ए टू 4A सम्म रिएक्टिभिटी डिक्रिज हुन्छ, तर ग्रुप 7 in any periods from group first A to 4A reactivity decrease हुन्छ, तर 4 to 7 after 4A to 7A reactivity increases. After that electronic configuration based on the subcell, that will be the SPDF. The process of arranging elements on the basis of SPDF is known as
इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस सबसेलको आधारमा जुन छ भने एसपीडीएफ को आधारमा गरिने गरिन्छ एस हेभ क्यापासिटी 2 पी हेभ क्यापासिटी 6 डी हेभ क्यापासिटी 10 एफ हेभ क्यापासिटी 14 एस ब्लक एलिमेन्ट दोज एलिमेन्ट्स विथ लास्ट इलेक्ट्रोन इन्टर इन्टु एस अर्बिटल इज नोन एज एस ब्लक एलिमेन्ट जसको इलेक्ट्रोन के हुन्छ भने एस अर्बिटलमा लास्ट जान्छ भने द्याट विल बी कन्सिडर एज एस ब्लक एलिमेन्ट पी ब्लक भन्नुपर्छ दोज एलिमेन्ट्स विथ लास्ट इलेक्ट्रोन इन्टर इन्टु पी ब्लक एलिमेन्ट्स is known p orbital is known as p block element that will be the third fourth fifth sixth seventh or 0 is known as the p block elements and last one example chlorine is also considered a p block element d block element those elements whose last electron enters into d orbitals is known as d block elements group third b fourth b fifth b sixth b seventh b 8 or 9 first B and second B are D block elements. They are also called the transition elements. F block elements, those elements whose last electron enters into F orbital is known as F block element. It is called inner transition element. Lanthanides and actinides groups contain lanthaniums and actiniums, and except that all are F block elements. Lanthanides in the lanthanides र actinides मा except lanthanum र actinium लाई छोडेर बाँकी सबके हुन्छ भने F block elements. In this video, this must try to like, subscribe and share it. Also stay home, stay safe.